दिनु पर्छ मौका पाइन भने अब के गर्ने आन्दोलन गर्नु अब के गर्नु सबैले हाले अब हुने हो अब के गर्नु एउटा दौड हालेर जित्ने होइन होला के गर्नु र हामी जित्छौं यसपाली एउटा दौड हैन हामी जित्छौं ल अरु वार्ड का दिए पनि एउटा लौरो मात्रै दिने हस धन्यवाद धन्यवाद जी सुन्ने कोही कसैले आएर मलाई यहाँ भन्नु ल पार्टीको परिभाषा सोध्छु पार्टीको सिद्धान्त सोध्छु त्यो सिद्धान्त अन्तर्गत तपाईँको चाहिँ नि समाजको रूपान्तरणको प्रक्रिया के हो त्यो विधि के हो त्यो सोध्छु आउँछ तपाईँहरूलाई हावामा त्यतिकै झन्डा बोकेर कुद्दिने झन्डा मात्रै बोकेर चाहिँ नि हिँड्ने मान्छे जुन झन्डा 25 वर्षसम्म बोकेको छ त्यसको अर्थ अझै थाहा छैन त्यस्तो व्यक्तिलाई भन्छ ठुटे नेता ठुटे नेताको पछाडि धराने जनता लाग्नु हुँदैन ठुटे नेताहरूको पछाडि धरान लागेकै कारणले आज खाने पानीसम्म छैन घर त तपाईँको भयो परिवार पनि तपाईँको यो धरान चाहिँ कसको त कसको धरान हो यो देश कसको हो यो देश यो नेपाल कसको नेपाल हो यो भारतीयले बनाइदिने हो यहाँ यो चाइनिजले बनाइदिन्छ यहाँ कसले बनाउँछ नेपाल कसले जगाउने नेपाल तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ अब त्यो भन्न यहाँ म आएको छु तपाईँहरूले मलाई मेयर बनाएर मैले पानी खुवाउन सकिनँ भने म धरान किन बस्ने होइन मेरो नैतिक आधार छ बन्छ त मेरो नैतिक आधार बन्दैन नि त है मेरो नैतिक आधार बन्दैन आई विल क्विट धरान छोड्छु मान्छे खोज्दै हिँडे म त भेडा मात्रै भेटिए तर नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र आमा बेची खल्ती भर्ने नेता कति महान आमा बेची खल्ती भर्ने नेता कति महान त्यही नेतालाई बोकी हिँड्ने झोले मात्रै झन्झन् त्यही नेतालाई बोकी हिँड्ने झोले मात्रै झन्झन् खास खोज्दै हिँडे म त खास खोज्दै हिँडे म त लास मात्रै भेटिए तर नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ नेपाली खै कहाँ भेटिन्छ र यो तपाईँको खानेपानी संस्थानलाई बोर्डमा लानेको तपाईँहरू होइन खानेपानी संस्थान खानेपानी संस्थानको पाइप यहाँ छ तपाईँले लगिसकेपछि लाउँदिनँ ल्याउनुहोस् ल ल्याउनुहोस् मासु लाउँदैमा केही हुनेवाला पनि छैन त्यो मासु पनि तपाईँहरूको के हो यो यहाँ सुन्नु त तपाईँहरूले खानेपानी संस्थान मैले के भन्दैछु खानेपानी संस्थान यहाँ छ कि छैन भन्ने कुरा होइन मेरो मेरो प्रश्न भनेको चाहिँ तपाईँहरूले बोर्डमा लगिसकेपछि जिम्मेवारी त तपाईँहरूको होइन खानेपानी जिम्मेवारी त हाम्रो हो बोर्डको थियो होइन बोर्डको थियो बोर्डको बोर्डमा तपाईँहरूको मान्छे छ कि छैन छैन तपाईँहरूको मान्छे तपाईँहरूले नै खानेपानी संस्थान बोर्डमा लैजाऊ होइन त मान्छे लगेर तपाईँ होइन
मान्छे लगेर उफार्ने उहाँहरूको तपाईँको छैन यहाँनिर बस्ती बसाउँदाखेरि तपाईँहरूले धारा दिन्छौ यति वर्षमा भनेर भन्नुभएको हो कि मलाई अहिले 20,000 रुपियाँ पैसा दिनु, 20,000 मैले 6 महिना घर बनाउनु जान्छ पानी पाएँ, घर बनाइसकेपछि 10,000 रुपियाँ दिनु पानी जोडिदिउँला भनेर त्यो सर्तमा मैले पानी चलाएको अनि 6 महिना बितिसकेपछि म भन्दा तपाईँ सिनियर मान्छे भएको कारणले तपाईँलाई यहाँ सबै म भन्दा धेरै थाहा छ है। अब यहाँबाट कसरी चाहिँ अब जनतालाई पानी दिने भन्ने कुरामा तपाईँहरू सिरियसली लाग्नु पर्यो दाजु, म चाहिँ त्यही भन्छु, मेरो रिक्वेस्ट त्यो है। 900 घरलाई पानी यहाँ संस्थानको विरोधमा सुन्नुहोस्, मेरो सुनिदिनु होला न, हजुरले पनि हाम्रो पनि सुनिदिनु होला नि त, के रहेछ समस्या भनेर। खानेपानी संस्थानमा गयौँ, यहाँ पानी आएन, पानी पाइप छैन भनेपछि पानीको पाइप ल्याऊ यहाँनिर, के अरे हामीलाई चाहिँ खाने समस्याको लागेको तिमीहरूलाई कस्तो तिर्छौँ भनेर त्यो खानेपानी संस्थामा हामी करिब करिब यहाँको मैले तपाईँलाई भन्नु, मेरो सुनिदिनु न, सुनिदिनु त पर्यो होला नि समस्या, सुन्छु सुन्छु ल, अन्त तपाईँको मात्रै सुन्नु भने त हामीले के भन्दैनौँ। त्यस पछाडि हामी पाइप लिएर यो जाँदाखेरि पाइप किन्नु पनि हामीले आफै, खन्नु पनि हामीले आफै, पुर्नु पर्ने पनि हामीले आफै, फिटिङ चार्ज पनि दिनुपर्ने हामीले आफै, मिटरको पैसा पनि हामीले आफै तिर्नुपर्ने, पानी चाहिँ पछि भन्ने जस्तो आउँछ कि आउँदैन थाहा छैन। खानेपानी संस्थानका पदाधिकारीहरूले त्यसो भनिदिएपछि, त्यहाँको हाकिमले भनेपछि, यहाँबाट पाइप उहाँबाट यहाँ ल्याउँदाखेरि हामी यहाँ 7 घर थियौँ सुरुमा बस्दा, 7 घर लाग्ने भनेको त झन्डै त्यतिखेरको जमानामा 57 सालमै यहाँ खर्च कति लाग्दो रहेछ त भन्दाखेरि त्यतिखेरै 6 लाख रुपियाँ लाग्ने भयो। त्यतिखेर 6 लाखमै यो 10,000 रुपियाँ कट्ठा जग्गा पाउँथ्यो, कहाँबाट ल्याउने 6 लाख, अनि पाखा पानी ल्याएर यो बस्ती बसाइयो। अहिलेसम्म खानेपानी संस्थानको यहाँ पाइप हामीलाई छैन, बस्तीहरू बढ्दै गए, जग्गा बिक्री गर्नेले जो पानी ट्याङ्की यहाँ छ 24 घन्टा आउँछ भनेर जग्गा दलालहरूले बेच्दै गए फसाउँदै गए, उहाँहरू पनि त्यही चपेटामा, उहाँले 10,000 रुपियाँ तिर्नुभएको पाउनु संस्थानको खानेपानी संस्थानको पाइप छैन, खानेपानी संस्थानको पाइप कुनै छैन भने जुन अहिले यो मेटल पाइपमा छ नि पुरानो धारामा पानी खानेहरू, उनीहरू चाहिँ के आइयुडिपी कि वितरण हो? होइन, हाम्रो यताको आइयुडिपीले छैन छैन, यहाँ हाम्रो पाखाकै पानी हो, पाखाको पानी तपाईँले खाइराख्नु भएको छ, उहाँले पनि त्यही पानी खानु भएको छ। मैले तपाईँलाई बोलाउनुको चाहे के अरे कारण खासमा चाहिँ के भन्दाखेरि, अब तपाईँ भनेको यहाँनिर हामी भनेको त के हो भन्दाखेरि हाम्रो सिग्नेचर नचल्ने मान्छे, हामी तपाईँको सिग्नेचर चल्छ भाइ यसो है कुरा, त्यसले गर्दाखेरि तपाईँकै मतदाताहरू हुनु होला उहाँहरू होइन। अब यहाँनिर उहाँले मलाई कतिचोटि 10 वटी फोन गर्नुभयो होला होइन, त्योभन्दा त धेरै गर्नुभयो होइन। अनि यस्ता मान्छेहरूलाई चाहिँ तपाईँको पानी यथाशीघ्र खुवाउनुपर्छ दाजु, त्यति हो कुरा, म तपाईँको बाटो आएको होइन है, हजुरलाई सुन्नुहोस् है, राजु पोखरेललाई भन्यो असारमा साउनमा दिन्छु भन्छ, फेरि त्यसपछि कार्तिकमा दिन्छु भन्छ, कहाँ त्यसरी हुन्छ हजुरलाई 10 वटी भन्दा बेसी उहाँले फोन गर्नुभयो भाइ, तपाईँले मलाई कतिचोटि गर्नुभयो पानीको समस्या, अहिले भन्दा कति 6 वर्ष पहिले त धेरै फोन गरे दाजु, अब अहिले तपाईँलाई पानी दिएको नायको संस्थाको नियम हो भने पैसा तिर्नु पर्ने पर्दैन, 10,000 प्लस गर्नु पर्दैन। मैले त्यतिखेरै आउँदाखेरि अफिसमा अब त मेरो त्यतिखेर कागज पत्र निकाल्नु भयो भने 5-6 वर्षसम्मको निवेदन होला, त्यतिखेर म नगर 6 चोटिसम्म त मैले निवेदन हालेर आउँछु, अहिले त्यसो भन्नुहुन्छ नि त होइन। एउटा अब तपाईँ पनि भडङ्गर रिसाउनु भयो है, हेर्नुहोस् म पनि जनताकै सेवा हुँ, अहिले तपाईँ जनताकै सेवा गर्ने मान्छे नै हो नि त, निर्वाचित तपाईँको चाहिँ छैन, त्यसमा त तपाईँलाई हामीले धन्यवाद दिनैपर्छ जनताले होइन, त्यो गर्नुभयो भएको छ, अहिलेसम्म खानु भएको छैन। त्यसमाथि अर्को एउटा समस्या चाहिँ के पनि यहाँनिर एउटा मूलभूत छ भने सुन्नु न, अहिले अब दुःखको कुरा के छ भने मान्छेले कमाइ छैन, अब ट्याङ्करबाट पानी मगाउनु पऱ्यो,
ट्याङ्कर पनि आइदिनुको त्यही त त्यो गर्नुभयो होला कुनै अब उसमा होला त्यस्तो उदाहरणहरू. अब ट्याङ्करको पैसा म के अरे ऊ गरौँ, पैसा पनि छैन, काम पनि छैन, पानी पनि आउँदैन, अरूले पनि दिँदैन है. ल यो लाइनमा चाहिँ हेरिदिनु पर्यो. यहाँ कतिजनाको छैन होइन, बाजुलाई हामीले अब ध्यान आकर्षण गराएको छौँ. अब यसलाई घरै पछि धारा दिने अहिले यो संस्थाले बन्द गरेका छ साधारण सभाले. हामी करिब करिब 900 घर र 580 घर सुकुम्बासीले खाएको यो पानी. बोर्डलाई दबाब खाने पानी संस्थान ले भनेर चाहिँ दबाब दिने होइन, यो जनता लगेर धारा दिए भनेर भन्नु न, त्यतिखेर म पनि आउँछु ल भनेर त्यतातिर हिँडिरहेको. अब त्यो आन्दोलन गरेर गेट हल्लाएर ढुङ्गा हानेर मात्रै त नहुने रहेछ होइन. उहाँहरूलाई पनि होइन पानी यो लाइनमा तपाईँको आयुडीको फर्म भरेको रहेछ कति वर्ष पहिला, अनि यहाँ चाहिँ यता यो समितिको नाउँ नै संस्थानको पुरानो छ, संस्थानको त लाइन नै छैन भन्नु उहाँहरूले होइन. आयुडी आउने अनि लकडाउन पनि होइन, लकडाउन पनि अनि टोइलेट जानु पनि नहुने नपाउने गर्न सकिन्छ. राजु सरलाई कतिपल्ट भन्नु अब के गर्नुपर्ने, त्यहाँ घरको सरहरूले ढुङ्गा हान्नुहुन्थ्यो गेट बसेर, हामी त अफिसभित्र बसेर मुक्क हान्नु पर्ने, के गर्नुपर्ने हो त्यो गर्नु पर्यो, त्यो गर्नु पर्यो. तुरुन्त पानी आउनुपर्ने अवस्था यो भनेको 2 महिना भइसक्यो, लिखित लगाएर दिएको 4 वटा फाइल भन्न त उहाँहरूले भन्ने त खोलाको तर्फबाट लिखित लगाएर दिएको 4 वटा भइसक्यो. मान्छे भेला पारेर लगेर उहाँहरूकै अगाडि त्यो पति के गरिसक्यो सक्यो, अनि नमान्दै अब होइन भन्नु पर्यो, होइन भन्ने होइन भन्नु पर्ने. त्यो प्रोजेक्ट चाहिँ फेल भनेर भन्नु पर्यो, होइन प्रोजेक्ट फेल भन्नु पर्यो. को कसले भ्रष्टाचार गरेका छ छानबिन गर्नु पर्यो, तपाईँहरू अगाडि बढ्नुहोस् हामी साथ दिन्छौँ. छानबिन त तपाईँहरू अब वडा प्रतिनिधि अब जनप्रतिनिधि निर्वाचितको होइन, त्यसको छानबिन गर्ने त अब त्यत्रो 2-4 अर्ब पैसा लियो भनेर सक्यो, यत्रो छानबिन गर्नु सबैले खाएको छैन, सबैलाई गर्नुपर्छ नि त. तपाईँहरू त्यहाँभित्रको मान्छे तपाईँहरूले पत्ता लगाउनु छ दाजु. र अब के अरे भाइ भाइ के गर्न सकिन्छ भाइ, यता हाम्रो भाइ चाहिँ एउटा कुरा यसो, यो घरमा पानी आउँदैन, यता पानी जाँदैन, ऊ त्यो घरमा पानी आउँछ ट्रायलमा छोड्दा पाइपलाइनबारे उहाँलाई अलिक जानकारी होला. सुन्नु न, पाइपको पानीमा ट्रायल गर्दाखेरि पनि सुन्नु न, ट्रायल गर्दा पनि यो घरमा चढ्दैन, यो घरमा छैन, जाँदैन यो घरमा ट्रायलमा जाँदैन, यता पानी कम जान्छ, ऊ त्यो घरमा लहरै पानी आउँछ. यहाँनिर के बिग्रेको छ, यो ट्रायल गर्दा आउँदैन भाइ, यहाँ ट्रायलमा पनि पानी नआएको. बोल्नु न बोल्नु तपाईँलाई कता गर्नुपर्ने हो. यो तल्लो बाटोमा नचलाएको धाराहरूमा पनि पानी मलाई भन्नुपर्ने हो. यो त हामी नै हर्क सर, हामीलाई नै थाहा छैन, हामीले गएर भन्नु भने आज पठाइदियो, राजुलाई फोन गर्छ हुन्छ भन्छन्, यही हुन्छ भनेको 2 महिना अब काम नभएपछि जनताले नभएपछि नि भाइहरू के हो भन्दा नि हर्क सरले भन्नुभयो नि हजुर हामी पनि जान्छौँ भनेर. अब ढुङ्गा हान्न चाहिँ बोक्नु हुँदैन, मुख हान्न त पाइन्छ होला नि खान्न पाएर हामीसँगै जाउँ न. तपाईँहरूले भन्नुभयो ठाउँमा यो कर्मचारीले हानेर के गर्ने, हामी किन नजाने, त्यो जिम्मेवारी मान्छे थियो होला नि, हामी जाने नि किन नजाने र. त्यही त यो लकडाउनमा यसरी जनताले थुनेर होइन सबै कुरा ठप्प छ, अनि पानी पनि नआउँदा मर्ने बेला पनि पानी चाहिँ खानु पाउनुपर्छ भन्छ नि, होइन पानी नै खानु पाइएन. पानी आउँछ भन्दा भन्दै के अरे सास जाला, तर यो एडिमको पानी यहाँ आउँदैन जस्तो मलाई लाग्छ, किनभने वर्षौँ भइसक्यो आउँदैन भने उहाँहरूले छोड्नु पऱ्यो. त्यही त वर्षौँ भइसक्यो धारको, अब त बुवाक्क भएर पनि हामी मैले छोडिदिएको, आएछ भने खाउँला, नआए छोडिदिउँला, होस् मेरो पैसा जाओस्
मैले राजु पोखरेललाई भन्दाखेरि उसले के भन्छ भने नि ए दाई एकछिन ल दाजु राजु पोखरेलजीसँग हाम्रो कुरा भइरहँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि अब यो असारमा मात्रै हामी छोड्छौँ भन्नुहुन्छ होइन असारसम्म अब पर्खेर साउनसम्म पर्खेर भदौसम्म पर्खेर त भएन नि त एउटा राहत भए पनि एउटा सानो के त्यो त कमन घरलाई एउटा सानो के निकालिदिनु क्या तपाईँ एउटा धारा चाहिँ निकालिदिएदेखि हामी होइन पछि मिटरहरू लाउँदै गरौँ ल अहिले यसो टोइलेट चाहिँ जाम न भन्ने हो क्या हाम्रो होइन अब यहाँ त ट्याङ्करमा ट्याङ्करबाट मगाउँदा पनि यहाँ मलाई आइपुग्नु मलाई कति मिनट लाग्यो होइन खाने पानी भयो यहाँ आइसक्यो भने चारलाई कता भन्ने यता आइसक्यो अनि त्यहाँदेखि यस्तो छ उस्तो छ भन्नु पऱ्यो अब न त अब बजार हो र होइन ठ्याक्क आइपुग्नु एउटा पाइप निकालिदिनु हिजोसम्म उहाँ अब हामीले फोहोर बन्दैनौँ भन्ने पनि सम्झ अहिले धरानका मेयर मर्ग साम्बाङ हातमा झाडु लिएर धरानको सरसफाइमा आउनुभएको छ त्यो के छ भने हामी धरानेहरू मात्रै नभएर नेपालीहरूको अलिकति बानी चाहिँ फोहोर छ हामी आफ्नो फोहोर आफै व्यवस्थापन गर्दैनौँ होइन आफ्नो फोहोर आफै व्यवस्थापन गरौँ यो अब यो भोला गुट्का जसले खाएको उसैले गोजीमा बोकेर कहीँ कतै डस्टबिनमा फालेको भए यहाँ हुँदैन थियो अब आज उपरान्त चाहिँ हामी सबैले आफूले प्रयोग गरेको सरसामान अथवा खाद्य सामग्रीको खोल होइन तपाईँको चाहिँ त्यो आफूबाट निस्केको चाहिँ फोहोर चाहिँ आफै व्यवस्थापन गर्ने बानी बसालौँ भन्नको लागि मैले एउटा अनुरोध गरिराखेको छु लगभग छ महिनाभित्रमा चाहिँ हामी द क्लिनेस्ट सिटी इन द कन्ट्री हामीले धरानलाई घोषणा गर्नुपर्छ त्यो मेरो एउटा सपना त्यो सङ्कल्प मैले एक्लैले पुरा गर्न सक्दिनँ आज हाम्रो अधिकांश ड्रेनहरू केले बुझिएको छ भन्दाखेरि चाउचाउको खोल पानीको बोतल बियरको बोतल है कपडाको टुक्रा यस्तो कुराले हाम्रो ट्रेनहरू चाहिँ ब्लक भएको छ भएन भने हामी नियम लगाउँछौँ भोलिको दिनमा फोहोर फाल्नेलाई हामीले चाहिँ तपाईँको 1,000 5,000 10,000 होइन तपाईँको चाहिँ हामीले अब फाइन लगाउँछौँ र त्यो दिन आउनुभन्दा पहिला नै हामी सायद सुध्रिन्छौँ भन्ने पनि मलाई लाग्छ म नगर प्रहरीलाई चलाउन सक्छु म चाहिँ जनपद प्रहरीलाई चलाउन सक्छु ट्राफिकदेखि लिएर हरेक तपाईँको चाहिँ सरसफाई हाम्रो चाहिँ वातावरण शाखाको सहयोग लिन सक्छु जन तपाईँको जनसमुदायको चाहिँ सहयोग लिन सक्छु त्यो टोइलेटमा हाम्रो छैन है भित्र पानी छैन है धारा छैन सुधार्ने कि नसुधार्ने तपाईँ हामी सबै कुराले मलाई पर्खिरहेको हो कि जस्तो पनि लागिरहेको छ र पहिला जस्तो धरान बन्दैन धेरै कुरामा सुधार हुन्छ तर यो मेरो सपना यो मेरो एउटा इच्छा यो मेरो चाहना यो हाम्रो आवश्यकता भनौँ होइन यसलाई पुरा गर्नको लागि चाहिँ सम्पूर्णको मलाई सहयोग हुन्छ एकदम सोच्यो भन्दा झन् राम्रो भइरहेको छ किन भन्दाखेरि यो अभियान पहिल्यैदेखि हुनु पर्थ्यो तर अहिले जोस ढिलो भए पनि जनताको लागि धरानी जनताको लागि एउटा नमुना रहोस् भनेर चाहिँ यो अभियान सुचारू रहिरहने रहेछ प्रत्येक नागरिकले कसैको बाटोमा फाल्यो भनेदेखि उसलाई पनि भनिदिनु डराउने होइन पहिला चाहिँ कसैले फाल्यो भने जरिमाना नराखिकन हुँदै हुँदैन नेपालमा